निम्तोको क्रममा यसपटक म आफै पनि सामेल भएको थिएँ। त्यस क्रममा हाम्रो पार्टीका सचिव योगेश भट्टराईले माधव कुमार नेपाललाई फोन गर्नुहुँदा उहाँ रौतहट हुनुहुन्थ्यो, नत्र उहाँको निवासमा हामी जाँदैथ्यौँ र उहाँको स्वकीय सचिवलाई हामीले त्यो निम्तो दिएको थियो। नथा पाएको भन्ने कुरा चाहिँ होइन, सबभन्दा पहिला यो कुरा क्लियर गर्छु म। दोस्रो कुरा चाहिँ उहाँको त्यसै दिन अर्को कुनै महत्त्वपूर्ण कार्यक्रममा उहाँ सार्वजनिक कार्यक्रममा देखा पर्नु भएको भएदेखि चाहिँ उहाँको जरुरी रहेछ भन्ने बुझिन्थ्यो, तर कुनै सार्वजनिक कार्यक्रममा उहाँ देखा पर्नु भएको छैन। यस अर्थमा चाहिँ उहाँको त्यो सङ्कीर्णता जस्तो देखिएको छ, किनभने यो चाहिँ एमालेको मात्रै कार्यक्रम होइन, यो आयोजक एमाले हो, तर यो सिङ्गो मुलुकको कम्युनिस्ट आन्दोलनको त्यो पनि 75 वर्षको वर्षगाँठको कार्यक्रम, त्यसमा सबै मुलुकका पार्टी प्रमुखहरू सबै पूर्व प्रधानमन्त्रीहरू आउनुभएको छ, त्यस्तोमा चाहिँ उहाँ आउनै पर्थ्यो। उहाँले एउटा महत्त्वपूर्ण अवसर गुमाउनु भयो र सङ्कीर्ण मान्छे हो भन्ने कुराको उहाँले परिचय प्राप्त गर्नुभयो मुलुकमा जस्तो लाग्छ। हाम्रो केपी ओलीमा त देखिँदैन, किनभने उहाँले अस्ति भर्खरै पनि तपाईँहरूलाई थाहै छ घरैमा गएर चाहिँ तपाईँ गठबन्धनमा आइदिनुहोस् भनेर भन्नुभएको छ, फोन गर्नुभएको छ, झलान थानालाई बोलाएका छौँ। केपी ओलीमा त्यो सङ्कीर्णता छँदै नै छैन, पहिला पनि थिएन, अहिले पनि छैन। अहिले त झन् उदारतापूर्वक उहाँले सबैलाई चाहिँ नि सामेल गरेर लिएर हिँड्छु भनिरहनु भएको छ, भनेपछि त्यो जुङ्गाको लडाइँमा केपी ओली सामेल हुनुहुन्न। गठबन्धनको गणितीय हिसाब किताबले कहिलेकाहीँ 2-4 सिट हुनेहरू पनि निर्णायक हुन सक्छन्। हाम्रो निर्वाचन प्रणाली नै त्यस्तो छ र अहिलेको संसदको अङ्कगणित पनि त्यस्तै छ। त्यसो भएको हुनाले त्यसको फाइदा लिएर अलिकति घुर्की लाउने, अलिकति ठुलो कुरो गर्ने उहाँहरूले गर्नुभएको छ, त्यसको केही अर्थ छैन, किनभने हामीलाई सरकारमा टाँसिरहनु पर्ने जरुरत छैन। नेकपा एमाले आफ्नो मूलभूत मान्यताहरू छोडेर केवल सरकारमा टाँसिने, केवल मन्त्री खाने यो खेलमा एमाले छैन। हामीले त के हो भने विगत 32 महिनादेखि चलेको काङ्ग्रेस माओवादी सम्मिलित भएको गठबन्धनले त्यसमा निराशा फैलाउने काम गर्यो, त्यो नैराश्यता हटाउने काम चाहिँ गर्नुपर्छ भनेर यो गठबन्धन भत्काउन खोजेको हो। भत्काएपछि केही आशाको सञ्चार देशमा भएको छ, सुधार गर्ने प्रयास गरिएको छ, यस्तो बेलामा चाहिँ फेरि घुर्की लगाएर अर्को बनाउन थाल्नु होला, कसैलाई फाइदा पनि होला, 1-2 थान बढी मन्त्री पनि पाउनु होला, एमालेलाई ढाल्यौँ अर्कोलाई ढाल्यौँ भनेर उहाँले अलिकति गफ गर्ने मौका त पाउनु होला। तर मूल कुरा जनतामा के सन्देश जान्छ, उहाँहरूलाई कसरी चिन्छ जनताले, आज यता भोलि उता गरिरहने बढी पद लिन जता पनि ढल्किने रूपमा चिन्छ कि, त्यो पनि सम्झिनु पर्यो। दोस्रो कुरो, आफ्ना गतिविधिले कतै यो प्रणाली जसलाई नेपाली जनताले धेरै ठुलो कुर्बानी गरेर प्राप्त गरेका छन् यो प्रणालीलाई नै ध्वस्त गर्ने सडकमा देखिएका बाहिर देखिएका भित्री बाहिरी शक्तिहरूलाई चाहिँ बलियो बनाएर के सन्देश दिन खोजिरहनु भएको छ, यो प्रणालीमाथि चुनौती खडा गर्नेहरूलाई उहाँहरूले थप बल पुर्याउँदै हुनुहुन्छ। त्यस कारण उहाँहरू यस्ता कुराबाट सचेत भएर मूलधारको राजनीति गर्ने र त्यसपछि चाहिँ पदलाई केन्द्रित नगरिकन जनतामा छाएको निराशा हटाउने र उत्साह फैलाउने काममा लाग्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छु। लामो समयदेखि मान्छेले अहिलेको यो 79 साल मङ्सिर 4 गते पछिको संसदमा ठुला पार्टीहरू मिले स्थायित्व हुन्थ्यो, विकास पनि हुन्थ्यो, अस्थिरता हुँदैनथ्यो, विदेशी चलखेल हुँदैनथ्यो र यो थोरथोरै सिट ल्याउनेहरू जहिले पनि ठुल्ठुला कुरा गरेर घुर्की लगाइरहने ठुला पदमा बार्गेनिङ गरिरहने परिस्थिति हुँदैनथ्यो भनेर धेरै बुद्धिजीवी धेरैले भनेका छन्। त्यसो भन्दा भन्दै पनि खै किन हो थाहा छैन नेपाली काङ्ग्रेस त्यति धेरै इच्छुक देखिँदैन, अहिले त हामीले पनि त्यति धेरै त्यसमा चासो लिएका छैनौँ। तर हाम्रो पनि एउटा भनाइ के हो त भने
संसारमा धेरै विकसित देशहरूमा पनि दुईवटा ठुला पार्टीहरूले लिड गरेको, एउटा नहुँदा अर्को, अर्को नहुँदा अर्को भइराखेको स्थिति छ। हामी कहाँ चाहिँ साना सानाले बढी चलखेल गरेको देखिन्छ। त्यस कारणले गर्दा अहिलेको निर्वाचन प्रणालीलाई सुधार्नुपर्ने एउटा बाध्यता छँदैछ हाम्रो। 84 हामीले त्यो सुधार्नै पर्छ। अर्को कुरो चाहिँ यदि नसुधार्दा अहिलेकै स्थितिमा पनि ठुला पार्टीहरू मिलेर चाहिँ स्थायित्व दिन खोज्ने कुरा नराम्रो चाहिँ होइन, तर अहिले सम्भावना देखिएन।